यहाँ चाहिँ फुक्दाखेरि हुन्छ ल्याएर आएको भनेको हजुर आफ्नो हुन्छ भने क्या ए भुँडी दुखेर के हो मेरो नि भुँडी दुखिरहेछ क्या ओ छाला दाइमा सुझाव 10 बजीसम्म नि छोरीलाई भने सुनेको दिवा के बताछ चाहिँ सही चाहिँ माथि स्किल लास्ट चाहिँ मरि मरिहाल्छ त्यहाँ दाले खेतालाई के ए यसले कता पसिलो रोजेको खाता थियो अघि कहानी बिहान नि त्यहाँ कहिले कुरा गरेको थियो कहानी रोजेको विषय 2 थाल भात बोकेको कोटामा लास्टमा त बिर खेलेको उनीहरूलाई सुडियो चाहिँ केटाको जुठा चाको त्योहरूले समिला र सुशीलाहरूले सुनिरहेको थियो क्या जिस्किँदैछ यसरी उमेश चाहिँ साह्रो मजाले फसेको साला निकासँग कुदिँदाखेरि निकासँग आउँदैछ टाउकोमा रुमाल बाँधेर चिन केटाहरू रमाइलो गरेर आएछ के कुन चाहिँ केटा हो केटी चाहिँ अनि भाइ कति माछा मारिदियो गफ लगाउँदै बाटो चाहिँ आएको केटी बिहान कहीँ बोलाउनु पऱ्यो भनेर बोलाएको है उनीहरू चाहिँ चिनेको थिएन रहेछ लेटी लाउनु पर्यो बेतबाट आउँदैछ क्या लास्टमा त आफै खान्छु अनि एकखेपेरि उसले भित्र पाएन अस्ति तिम्रो बाजेरै छुटेको कि के भएर आज हाम्रो नयाँ हातबाट मलाई चना मटर गेडागेड भनेको थिएँ उसले अर्कै सब्जी पाइयो बिर्खे चाहिँ कताको Kata umesh जाउँ त अझै हेर्नु भन कि टर्निङमा खन्दा रहेछ के भएको यो थाल नजिकमा लैजाउँ कति भएको छैन बिर्खे आवश्यक हुन्छ बिर्खे काममा चाहिँ बिमारी साङ्गनको बुढी टिपेको जुगा हो
पानी होला हो यो त पानी नहीं हाल्दा हुँदैन कडा कडा भएछ मिस भाइ समिता निस्क्यो अरे कामबाट को लाउँदैछ